सार्वजनिक चासो र जनसरोकारका विविध विषयमाथिको बहस, जनसमुदायदेखि नीति निर्माण तहसम्मको समावेशी आवाज। कार्यक्रम आजको सन्दर्भ। इस कार्यक्रमका साथमा सिकास ब्रिज टु स्टडी इन चाइना। नमस्कार, म धनञ्जय। कार्यक्रम आजको सन्दर्भमा यहाँहरूलाई स्वागत छ र यो कार्यक्रमलाई तपाईको रेडियो सेटसम्म पुर्याउन मद्दत गर्दै हुनुहुन्छ प्राविधिक मित्र साहस भट्टले। तपाईले आवाज विहीनहरूको आवाज रेडियो मिरमिरे 89.4 मेगाहर्जको तरंगमा कार्यक्रम आजको सन्दर्भ सुन्दै हुनुहुन्छ। दैनिक ठीक यसै समयमा अर्थात बेलुकाको 6:30 देखि 7 बजेसम्म र पुनर्प्रसारण 8 देखि 8:30 बजेसम्मको समयमा प्रसारण हुने यो कार्यक्रममा आम जनतादेखि नीति निर्माणका तहसम्मका आवाजहरूलाई समेट्ने गर्दछौं र हाम्रो कार्यक्रमलाई प्रायोजन गरेको छ सिकास ब्रिज टु स्टडी इन चाइना। यसबाहेक हाम्रो वेबसाइट www.radiomirmire.com.np लगइन गरेर विश्वभर एकैसाथ सुनिरहनु भएको छ। यसै सन्दर्भमा आज हामीले एकजना परराष्ट्र विद जसले जापान, न्यूजील्याण्ड, अस्ट्रेलिया लगायतका देशहरूमा राजदूतको नेपालका लागि राजदूतको भूमिका खेलिसक्नु भएको छ। उहाँसँग लामो अनुभव छ। उहाँ हुनुहुन्छ डाक्टर विष्णुहरि नेपाल। हामीले अहिले भर्खरै मात्र आज उहाँसँग यो विषयमा केन्द्रित हुनेछौं जुन विषय अहिले गरमागरम छ। भारतीय गुप्तचर एजेन्सीले नेपालमा ठूलो सुरक्षा थ्रेट छ भनिरहेको छ र यो के सत्य हो या प्रोपोगण्डा हो, यो विषयमा बढी केन्द्रित हुनेछौं। यसबाहेक अन्य कुरामा पनि परराष्ट्र मामिला सम्बन्धी पनि कुराकानी गर्नेछौं। स्वागत छ यहाँलाई डाक्टर साहब। हजुर, धन्यवाद। र तपाईँ लगायत सम्पूर्ण रेडियो मिरमिरे सुनिरहनुभएका लाखौं श्रोताहरूमा मेरो अभिवादन। अब तपाईसँग यो परराष्ट्र सम्बन्धी निकै लामो अनुभव छ। निकै लामो समयदेखि नेपालको हितमा हुने गरेर नेपालको माटो अनुकूलको परराष्ट्र नीति हुनुपर्छ भनेर पनि ओकालत गर्दै आउनु भएको छ है। नेपालमा संविधान अब भाग 2 मार्फत त्यसले सम्बोधन गर्नुपर्छ भन्ने कुरो पनि आइरहेको अवस्थामा भर्खरै मात्र यो बाहेकका अरू कुराहरू छन्। भारतले नेपालका उच्च ओहदाका नेताहरू लगायतका महत्वपूर्ण व्यक्तित्वहरूलाई सुरक्षा खतरा छ भन्ने कुरा आएको छ। यसलाई तपाईले कसरी बुझ्नु भएको छ? अब भारतले आफ्नो राष्ट्रिय हित अनुसार कुनै पनि सम्बन्धका बारेमा छिमेकी मुलुकहरूसँग हेर्ने, मुलुकहरूलाई मूल्याङ्कन गर्ने र त्यसको सुरक्षा छाताभित्र राख्ने खालको संस्कृति विकास गरेको छ। वास्तवमा भन्ने हो भने आधारभूत रूपले कुनै पनि देशको राष्ट्रिय हितको निमित्त विदेश नीति निर्माण गर्दा उसका वैचारिक पक्षहरू अथवा यो परनिर्भर मानसिकताबाट विदेश नीति निर्माण गर्ने हो कि अन्तर्निर्भर मानसिकताबाट विदेश नीति निर्माण गर्ने हो कि अथवा आत्मनिर्भर एउटा मानसिकताबाट आफ्नो राष्ट्रिय हित पूरा गर्नको लागि विदेश नीति निर्माण गर्ने हो, जुन तपाईले अहिलेको संविधान सभा दोस्रोको र पहिलो चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध तथा मानवाधिकार समिति भनेर भनिन्थ्यो। त्यसमा मैले विदेश नीति मस्यौदा गर्ने विज्ञ सदस्यको रूपमा मस्यौदा गर्ने मौका पाएको थिएँ र त्यो वास्तवमा मस्यौदा राम्रो विदेश नीति तयार पनि भएको छ। मलाई लाग्छ अहिले नेपालको यो संविधान सभाको अन्तर्राष्ट्रिय सम्बन्ध तथा मानवाधिकार समितिलाई श्रमसँग जोडिएको छ र अन्तर्राष्ट्रिय सम्बन्ध तथा मानवाधिकार समिति अहिले श्रम समिति सहित जोडिएर बनेको छ भन्ने मैले सुनेको छु। त्यसैले त्यो जुन तरिकाले नेपालको विदेश नीतिको संरचना गएको संसदमा भएको छ, मलाई लाग्छ धेरै यसपालिको संविधान सभाको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले मेहनत गर्नु पर्दैन होला। केही लागेका विचारहरू थपघट गरेर र चाहिने परिमार्जन गरेर नै त्यो समय खेर नफालिकन यो संविधानलाई त्यो विदेश नीति मलाई लाग्छ नेपालको इतिहासमा अत्यन्त मेहनत साथ, धेरै ठूलो संवाद साथ, वैचारिक छलफल र सबै पार्टीहरू यहाँसम्म कि अहिले भन्नुहोस् न 33 दलको राष्ट्रिय मोर्चाले समेत त्यसलाई चाहिने
एउटा समर्थन गरेको विदेश नीति नेपालमा तयार भएको छ। किनभने पार्टी परिवर्तन हुँदैमा माने सरकार परिवर्तन हुँदैमा विदेश नीति परिवर्तन नै गर्नुपर्छ भन्ने खालको संस्कृति जुन नेपालमा रहेको छ र त्यो विदेश नीति सम्पूर्ण दलहरू चाहिँ नि एक ठाउँमा बसेर अझ मुख्य त्यसको भाग चाहिँ हामीले 6 खण्डमा चाहिँ त्यसको भाग थियो, वैचारिक पक्ष र त्यसपछि तेस्रो खण्डमा आर्थिक कूटनीति, चौथोमा चाहिँ यो संस्थागत सुधार र चाहिँ नेपालको विदेश नीतिका आधारहरू के हुन् तिनी र मुख्य विदेश नीति के हुनुपर्छ भने थुप्रै प्रस्थान बिन्दुहरू सहित भन्नुस् न। अब यसमा यसलाई छोटकरीमा भन्नु पर्दाखेरि पहिला चाहिँ नि एउटा कर्मकाण्डीय रूपमा चाहिँ नेपालको विदेश नीति असंलग्न आन्दोलनमा आधारित यो के अरे संयुक्त राष्ट्रसङ्घको चार्टरको आधारित र चाहिँ नि यो सार्कको चाहिँ नि बडापत्रमा आधारित भन्ने खालका टर्मिनोलोजीहरू ल्याएर लेखिने गरिन्थ्यो। तर यसपालि चाहिँ त्यो विदेश नीति मलाई लाग्छ राष्ट्रहरूको गुण र दोषको आधारमा हाम्रो देशको विदेश नीति कुनै पनि एउटा राष्ट्र एउटा मित्र राष्ट्रले जसको राष्ट्रिय स्वाधीनता जोगाउँछ, अखण्डता जोगाउँछ र चाहिँ नि र त्यो अर्को त्यही राष्ट्रको निमित्त चाहिँ नि टाउको दुखाइ हुने, कहिले सिमानाका कुरा गर्ने, कहिले तपाईँको सन्धिका कुरा गर्ने, कहिले चाहिँ यो भनौँ न जलस्रोतलाई चाहिँ नि आफ्नै ढङ्गले मात्रै प्रयोग गर्नुपर्छ भन्ने राष्ट्रहरू र अरू चाहिँ नि आफ्नो राष्ट्रिय स्वाधीनता र पनि निस्वार्थ सहयोग गर्छ भन्ने राष्ट्रहरू त एउटै हुन सक्दैन। त्यो खालको मतलब परिधिभित्र रहेर बनाएको नेपालको चाहिँ नि अवस्था छ। अब तपाईँको प्रश्नमा चाहिँ नि किनभने अब सुरक्षा क्षेत्रको मतलब छाता मुनि नेपाललाई राख्नको निमित्त जो मतलब नेताहरूले आफ्नो राष्ट्रिय हितको कुरा गर्छन्, राष्ट्रिय स्वाधीनताको कुरा गर्छन्, राष्ट्रिय अखण्डताको कुरा गर्छन्, वैदेशिक हस्तक्षेपको, क्षेत्रीय प्रभुत्ववादको, विस्तारवादको र चाहिँ नि संग्रहवादको र मतलब र नेपाललाई चाहिँ नि गिद्धे दृष्टि राख्ने राष्ट्रहरूको चाहिँ निमित्त स्वाभिमानी नेपालीहरू राजनीतिक नेताहरूले जसले चाहिँ त्यसको मतलब चाहिँ एउटा खाका तयार पारेर राष्ट्रिय चाहिँ स्वाधीनताको कुरा गर्छन्। अब यस्तो बेलामा त विभिन्न हथकण्डाहरू अपनाइन्छ र अपनाउँदै आइएको छ। त्यो तपाईँले भन्नुभएको सुरक्षाको चाहिँ धम्की दिएको पनि यस्तो त मैले विदेश नीति लेख्दाखेरि पनि भएको थियो। पहिला फकाइँदो रहेछ राष्ट्रिय चाहिँ गौरवको निमित्त चाहिँ त आफूले राष्ट्रलाई नै चाहिँ शिरमा राखेर नेपाल आमाको हितलाई, राष्ट्रिय हितलाई शिरमा राखेको यहाँको जनता, यहाँको भूगोल, यहाँको हाम्रो चाहिँ प्राकृतिक साधन सम्पूर्णलाई हितमा राखेर लेख्ने नीति र चाहिँ नि भन्दाखेरि त पहिला फकाइँदो रहेछ। हामीले चाहिँ मान गरेका, मैले गुरु भनेका ठुल्ठुला परराष्ट्रविदहरू, मन्त्रीजीहरू, ठुल्ठुला मतलब चाहिँ विश्लेषकहरू, सम्पूर्ण राजनीतिक नेताहरू, नेतागण र ठुलो एउटा संरचना, एउटा नेटवर्क नै हुँदो रहेछ। त्यसलाई चाहिँ तपाईँले भन्नुभएकोमा पहिला फकाइँदो रहेछ। त्यसमा नि केही सिप नलागेपछि धम्की आउँदो रहेछ। तर त्यसको धम्कीको बावजुद पनि नेपालले एउटा राष्ट्रको विदेश नीति तयार गरेको छ। यो पनि त्यो एउटा धम्कीको, सुरक्षाको धम्कीको अंश मात्रै हो। नेपालको वैदेशिक नीति अथवा परराष्ट्र नीति थिएन भनेर धेरैले क्लेम गरिरहेका छन्। यद्यपि भताभुङ्ग र लथालिङ्ग यो अवस्थामा जुन टर्मिनोलोजीहरूको बारेमा अघि तपाईँले भन्नुभयो जुन चाहिँ मूर्त थिएनन् हैन भनेपछि अहिले आएको यो नयाँ संविधानमा चाहिँ नेपालको कंक्रिट अथवा मूर्त टाइपको चाहिँ विदेश नीति बनेको छ। मलाई त्यही गजब लाग्छ। तपाईले ठ्याक्कै भन्नुभयो जस्तै अब के भनिन्छ भने मान्छेहरू पढ्न चाहिँ नपढ्ने। अस्ति परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेजीले पनि हामी केही विशेषज्ञहरूलाई र पूर्व राजदूतहरूलाई पनि बोलाएर भन्नुभयो मैले त विदेश नीति उहाँलाई औपचारिक रूपमा हस्तान्तरण गरेको छु। त्यसपछि चाहिँ तपाईँको थुप्रै चाहिँ नि मिडिया लगायतको साथीहरूसँग पनि त्यो विदेश नीति मलाई लाग्छ धेरै साथीहरूसँग छ। तर त्यो नीति नपढिदिने अनि नेपालमा विदेश नीति नै भएन भनेर मात्रै बुर्लुक उफ्रिदिने। म त के भन्छु तपाईँको यो प्रसिद्ध यो कार्यक्रम मार्फत भनेदेखि एकचोटि सामान्य नागरिकले, जनताले त्यो चाहिँ नेपालको विदेश नीति तयार भएको गएको संसदबाट तयार भएको छ र एक मतले पारित भएको छ। सम्पूर्ण अहिले चाहिँ भनौँ न अब हामी हस्तक्षेपको विरुद्धमा लड्ने पार्टीहरू छौँ, राष्ट्रिय स्वाधीनताको विरुद्धमा लड्ने पार्टीहरू छौँ, आवश्यकता पर्यो भने राष्ट्रिय युद्ध गर्नुपर्छ भनेर पनि विदेश नीति तयार गर्ने पार्टीहरू हामीहरू छौँ। हामीहरूभित्र लडेको छ र भोलि आज राष्ट्रिय स्वाधीनताको युद्ध पनि भोलि लड्नुपर्छ भनेर चाहिँ तयार भएका पार्टीहरू पनि छन् नेपालमा। तर ती सम्पूर्ण पार्टीहरू सहितले नेपालका चाहिँ असमान सन्धिहरू, असमान चाहिने तपाईँको व्यवस्थाहरू र चाहिने अन्तर्राष्ट्रिय रूपमा चाहिँ नेपालको चाहिँ शिर झुकाउने जस्ता गोर्खा भर्ती केन्द्रहरू जस्ता लगायतका कुराहरूमा विशेष प्रावधान हुनुपर्छ भनेर गुण र दोषको आधारमा राष्ट्रहरूको मूल्याङ्कन
गर्नुपर्छ भनेर जुन विदेश नीति तयार भएको छ, मलाई लाग्छ कुनै पनि बुँदा 101 धाराहरू छन्, त्यसमा धारा उपधाराहरू गरेर 6 खण्ड छ र कुनै पनि यो चाहिँ सुपुर्दगी सन्धि लगायतका असमान सन्धि लगायतका सीमा सम्बन्धी परेका अप्ठ्याराहरू लगायतका विषयहरूमा मतलब नेपालले एउटा खाका तयार गरेर विदेश नीति तयार गरेको छ। म त चाहिँ कुनै माननीय सदस्यहरूले यो कार्यक्रम सुनिराख्नु भएको छ भने खास गरिकन अन्तर्राष्ट्रिय सम्बन्ध समितिका माननीयज्यूहरूले यसलाई पढिदिन र यसलाई चाहिँ परिमार्जन गरेर मेरो विचारमा समय खेर नपालिकन गर्यो भने नेपालको चाहिँ विदेश नीति तयार भएको छ। तर हामी कहाँ त के संस्कार भन्नुभयो भने तपाईँले भन्नुभयो जस्तो पढ्दा पनि नपढ्ने अनि आफ्नो कान नछाम्ने कागको पछि मात्रै दौडिने संस्कार भएको हुनाले यसलाई चाहिँ परिमार्जन गर्नुपर्छ। त्यो अन्तर्राष्ट्रिय सम्बन्ध तथा मानवाधिकार समितिमा अथवा यसको वेबसाइटमा त्यो विदेश नीति पाइन्छ। म आम जनतालाई र चाहिँ विज्ञहरूलाई त्यो र खास गरिकन माननीय सभासदहरूलाई चाहिँ त्यो विदेश नीति पढ्नको लागि पनि आह्वान गर्छु। आदरणीय श्रोता, यदि तपाईँले भर्खरै रेडियो ट्युन अन गर्दै हुनुहुन्छ भने यो आवाजविहीनहरूको आवाज रेडियो मिरमिरे 89.4 मेगाहर्जमा कार्यक्रम आजको सन्दर्भ र आज हाम्रो साथमा हुनुहुन्छ परराष्ट्रविद पूर्व राजदूत डाक्टर विष्णुहरि नेपाल। डाक्टर साहब, जसरी यो परराष्ट्र जुन नीतिको बारेमा तपाईँले पहिलाको जुन किसिमको क्लियर थिएन अहिले क्लियर भएको छ भनिराख्नु भएको छ र सँगसँगै हामीले यो नीति तयार गरिराख्दाखेरि हाम्रो संविधान बनिराख्दाखेरि सबैभन्दा महत्वपूर्ण कुरा परराष्ट्र नीति हो। यो पनि एउटा मूर्त रूपमा दिँदाखेरि यो सायद अहिले यो विभिन्न हत्कण्डा पनि इंगित गर्दै हुनुहुन्छ, यद्यपि तपाईँले त्यसमा आन्सर दिन पाउनु भएको छैन। अब तपाईँ भनिदिनुहोस् कि जसरी मैले भने सबैभन्दा हाम्रो निकटको छिमेकी राष्ट्र भारतलाई हामीले गाली पनि गर्ने गर्दछन्, विशेष गरी नेपाली नेताहरू, नेपाली जनताहरू र अर्को कुरा उसैबाट पनि विभिन्न कुराहरूको हामीसँग सम्बन्ध रहेको छ हैन। यो हुँदाखेरि अहिले तत्कालीन अवस्थामा अब सार्क सम्मेलन हुन झन्डै 1.5 महिना पनि बाँकी छैन है। सार्क सम्मेलनको लागि बिथोल्न भनिरहेका छन् विज्ञहरूले। सार्क सम्मेलनलाई भाड्नको निम्ति पनि होला अथवा प्रोपोगण्डा गर्नको निम्ति पनि होला अथवा यो विभिन्न पर्सपेक्टिभबाट हुन सक्छ कि पहिलोचोटि भारतले यति ठूलो चाहिँ नेपाललाई सुरक्षा थ्रेट छ है भनेर गोप्य सूचना दियो, जुन चाहिँ परराष्ट्र मन्त्रालयमा जानुभन्दा पहिले बीचैमा आएर यो मिडियामा एक्सपोज भएको छ। यसलाई तपाईँले कसरी लिनुभएको छ? अब सुरक्षा भारतको हेर्ने दृष्टिकोण के भने नेपाललाई आफ्नो सुरक्षा छाताभित्र राख्ने दृष्टिकोणको चाहिँ उपज हो त्यो। खै त चीनले त कहिले पनि नेपालमा सुरक्षा भएको छ भनेर त भनेको छैन हैन। नेपालमा सुरक्षाको चाहिँ प्रश्न त जहिले पनि हुन्छ। त्यत्रो सार्कका मतलब प्रमुखहरू, राष्ट्र प्रमुखहरू, सरकार प्रमुखहरू नेपालमा आउँदाखेरि अब सुरक्षाको चाहिँ नि समस्या हुँदैन भन्ने कुरो होइन। तर चाहिँ सुरक्षा त चाहिँ राज्यले चाहिँ व्यवस्था गर्नुपर्छ। जस्तो मोदी भ्रमणमा पनि त सुरक्षाको प्रश्नहरू उठायो थियो, नेपालले त सुरक्षा राम्रैसँग दिन सक्यो। त्यस्तै गरेर चीनबाट आउनुभएका नेताहरूलाई र सम्पूर्णलाई दिइराखेकै छ। सुरक्षामा चाहिने खास गरिकन अहिले भारतको यो पाकिस्तानसँगको सम्बन्ध पछि संयुक्त राष्ट्रसङ्घमा यो हाम्रो पाकिस्तानी प्रधानमन्त्री नवाज शरीफले सम्बोधन गर्नुभएपछि मोदीजी अलिकति विचलित हुनुभएको छ। म चाहिँ किन विचलित हुनुभयो भने अब उहाँले त अब सार्कमै सम्पूर्ण राष्ट्रहरूलाई नै आफ्नो एउटा भनौँ न बादशाही ठाटबाट चाहिँ नि हाम्रा सरकार प्रमुख, राष्ट्र प्रमुखहरूलाई बोलाएर आफ्नो शपथ ग्रहण गर्नुभएको थियो। त्यही हिसाबले चाहिँ नि पछि लागेर चाहिँ राष्ट्रहरू लाग्छन् होला भन्ने उहाँले सोच्नु भएको थियो। तर पाकिस्तानले आफ्नो राष्ट्रिय हितको दिन जब संयुक्त राष्ट्रसङ्घमा चाहिँ महासभामा सम्बोधन नवाज शरीफले गरिसकेपछि मोदीको अलिकति कपाल दुखेको छ। र यसपछि चाहिँ तपाईँको अहिले त भर्खरै इन्डो पाक बोर्डर यो पाकिस्तान भारतको सिमानामा झन्डै 200 चेक पोस्टहरूमा आक्रमण भएको छ। दुईतिरबाट चाहिँ नि एक किसिमको लडाई नै भएको छ। त्यो भएको हुनाले चाहिँ नि उहाँले के सोचिराख्नु भएको छ भन्दाखेरि पाकिस्तानी नागरिकहरू नेपालबाट भारतमा असुरक्षा अथवा आतंकवाद नेपाल प्रवेश गरेर आतंकवाद फैलाउन खोज्छन् भन्ने खालको त्रास भारतलाई रहेको छ। किनभने हामीसँग झन्डै 1800 किलोमिटर खुला सिमाना छ। तर अब भइदियो के भन्दाखेरि अब नेपालको त सबैसँग सम्बन्ध छ, पाकिस्तानसँग सम्बन्ध छ, चीनसँग पनि सम्बन्ध छ, भारत अब नजिकको मित्र राष्ट्र भारतसँग सम्बन्ध हुनुपर्छ र अरू सार्क
देशहरूसँग सम्बन्ध हुनुपर्छ। त्यसको आधारबाट अब उनीहरूले जब लडाई नै सुरु गरिसकेका छन्, एक किसिमले भन्यो भने सिमानामा, अब मलाई त सम्झना त सन् 2002मा जब भारतीय संसदमा चाहिँ 2001 को डिसेम्बर 13मा भारतीय संसदमा आक्रमण भएको थियो, त्यतिखेर अनि वाजपेयी प्रधानमन्त्री थिए र सन् 2002मा अनि वाजपेयीले के भने अब वार पार की लडाई होगी भनेको अर्थ चाहिँ नि दुईटामा न्युक्लियर चाहिँ शक्ति राष्ट्रहरूको बीचमा वार पारको लडाई भनेको के हो? द फाइनल वार। द फाइनल वार भन्ने न्युक्लियर पावरहरूको फाइनल वार भनेको चाहिँ नि भारतको दृष्टिकोण यो चाहिँ नि यो ग्रेटर इन्डियाको दृष्टिकोण छ। माने जुन पहिला चाहिँ नि उपनिवेश चाहिँ 1947 भन्दा अगाडिको चाहिँ ब्रिटिसहरूले छोडेर गएको नेतृत्वको चाहिँ नि तहभित्र र उनीहरूको मानसिकतामा चाहिँ के भने यो चाहिँ नि कोलोनियल मेन्टालिटी भन्छ नि, यो चाहिँ तपाईँ अब आफू एउटा उपनिवेशवादी चाहिँ नि मानसिकताबाट चाहिँ ग्रस्त छ नेतृत्व र चाहिँ त्यसले चाहिँ के गर्छ भन्दाखेरि हेजेमोनिस्टिक एप्रोच र त्यसले राज्यहरूलाई चाहिँ नि भनौँ न एउटा राम्रो कुरा त के भयो त अहिलेसम्म त चाहिँ नि हामीलाई रुल गरेको भने त नेहरू डक्ट्रिनले गरेको छ 30 दशकौंसम्म। नेहरूको डक्ट्रिन भनेको लडाईँको डक्ट्रिन हो। तपाईँको 1955मा गएर बान्डुङमा भन्छ नेहरू र चावेनलाई भेट्दाखेरि भन्छन् हिन्द चीन भाइ भाइ। 1962मा गएर भीषण लडाईँ भयो। अब अहिले पनि भर्खरै चाहिँ सार्कका चाहिँ उपहार साटासाट गरेका थिए नवाज शरीफ र नरेन्द्र मोदीजीले। अब चाहिँ तपाईँको सिमानामा संयुक्त राष्ट्रबाट फर्किने बित्तिकै त सिनेमा त लडाईँ सुरु भइसक्यो। अब त्यति मात्रै कहाँ भएर अब अहिले त भारतले चाहिँ तपाईँको के भने अरुणाचल प्रदेशमा जुन म्याकमोन लाइन छ, म्याकमोन लाइनमा चाहिँ 2000 किलोमिटरको चाहिँ जसरी हाम्रो यहाँ हुलाकी मार्ग हामीलाई त अब अलिकति मिचेर पनि बनाउन सकियो जस्तो सिमानामा तपाईँको इन्डियन रिभर लिङ्किङ प्रोजेक्ट भन्ने चाहिँ जुन नदीहरूको चाहिँ बाढ रोक्ने र चाहिँ त्यसको पानी वितरण गर्ने योजना अन्तर्गत चाहिँ निर्माण कार्य गरेर जुन बाढ आउने बेलामा नेपालतिर चाहिँ फर्किन्छ नि पानी, त्यो निर्माणहरूले। अब त्यस्तै गरी सुरक्षाको घेराभित्र चाहिँ अरुणाचल प्रदेशभित्र अब भन्नुहोस् न सी जिनपिङ राष्ट्रपति भ्रमण गर्नु हुँदैखेरि एकातिर रेड कार्पेट ओछ्याउने, अर्कोतिर अरुणाचल प्रदेशमा चाहिँ लडाईँ गर्ने। दक्षिण एसियामा चाहिँ एउटा के भने राजनीति कस्तो भइदियो भन्दाखेरि इन्डो सेन्ट्रिक भारत चाहिँ एउटा ठूलो राष्ट्र हो त्यो ठिक छ, तर चाहिँ सम्पूर्ण गतिविधिहरू र उसको मानसिकता चाहिँ आफू भारत केन्द्रित मानसिकता र यसको सुरक्षाको चाहिँ सम्पूर्ण बेल्ट भनौँ न सुरक्षाको माने यो घेरा जति छ सुरक्षा संयन्त्र, सुरक्षाको परिस्थिति र चाहिँ उसले साना राष्ट्रहरूसँगको सुरक्षा भन्नुहोस् 1971मा तपाईँको पाकिस्तान टुक्राइदियो भन्नु ईस्ट पाकिस्तान भन्ने थियो। मेरै जीवनकालमा तपाईँको चाहिँ नि पाकिस्तानको माने छिमेकीहरूको सिमाना बदलिँदैन भन्छन्, मेरै जीवनकालमा दक्षिण एसियामा सिमाना बदल्यो। 1975मा गएर एउटा सिक्किम स्वतन्त्र राष्ट्र थियो। तपाईँले भन्नुभएको शब्द के त्यस कारणले हेजेमोनिस्टिक एप्रोच अथवा चाहिँ नि यसलाई चाहिँ नि एक्सपान्सनिजम भनौँ न जुन भनिन्छ हाम्रो विभिन्न पार्टीहरूले यसलाई चाहिँ नि विस्तारवादी दृष्टिकोण भनेर जसरी भनिएको छ राखिएको छ, त्यसैले उनीहरूलाई चाहिँ त्यो सुरक्षा घेरामा भनेर सतर्कता। भनेपछि तपाईँको यो सार्वजनिक कन्क्लुजन चाहिँ नेपाल एकदमै संक्रमणको अवस्थामा छ। यही संक्रमणको अवस्थामा चाहिँ एउटा बार्गेनिङको निम्ति चाहिँ हैन उले चाहिँ विभिन्न सुरक्षा थ्रेट छ भनेर यहाँ भनिरहेका छन्, क्लेम गरिरहेका छन् कि एयर मार्शल राख्ने कुराहरू लगायतका विभिन्न कुराहरू सुपुर्दुगी सन्धिहरू यो सुरक्षाको देखाएर चाहिँ यो सहज रूपमा उले चाहिँ आफ्नो फेभरमा ल्याउनको लागि पनि भनिरहेका छन्। यो पोइन्ट अफ भ्यूबाट म त नेपालको विदेश नीतिको मामलामा संक्रमण छैन भन्छु। नेपालले नेपालको राष्ट्रिय हितलाई ध्यानमा राखेर विदेश नीति तयार गरिसकेको छ। यसलाई अहिलेको म चाहिँ यो संविधान सभालाई चाहिँ पुनरावलोकन गर्न म तपाईँको विधामा अनुरोध गर्दछु। र चाहिँ नि एउटा राष्ट्रिय स्वाधीनता भनेको के? उसको सेना हुनुपर्छ, उसको सुरक्षा संयन्त्र पुलिस हुन्छ, उसको जनता हुन्छ, उसको भूगोल हुन्छ, उसको चाहिँ नि सुरक्षाका चाहिँ आफ्ना नीतिहरू हुन्छन्। मलाई लाग्छ नेपाल 2007 सालको राजा त्रिभुवनको समयको जस्तो नेपाल छैन। अहिले नेपालसँग आफ्ना चाहिँ विज्ञ मतलब चाहिँ विदेश नीति लेख्न सक्ने मान्छेहरू, संविधान लेख्न सक्ने मान्छेहरू छन् र चाहिँ अब दिल्लीमा संविधान चाहिँ मस्यौदा गरेर नेपालमा संविधान जारी गर्नुपर्ने जुन हल्ला छ त्यो खालको परिस्थिति छैन। नेपालमा सुरक्षा नीतिको खडेरी छैन भन्दै हुनुहुन्छ, तर एउटा सामान्य राजदूतले नेपालको प्रधानमन्त्रीलाई सिधै भेट्न पाउँछ है, जहिले पनि भेट्न पाइरहेछ। एउटा सामान्य व्यक्ति गएर राष्ट्रपति प्रधानमन्त्रीलाई भेट्न पाउने परराष्ट्र थ्रुबाट जानुपर्ने यावत कुराहरू छ नि, यो कुराहरू त ब्रेक भएको भइ छ नि त। अब त्यो त तपाईँको मलाई जापानमा सम्झना छ, भारतको राजदूतले त्यहाँको विदेश मन्त्रीलाई भेट्दाखेरि
6 महिना भयो आमा साहब मैले त चाहिँ नि विदेश मन्त्रीलाई भेट्नै पाइनँ भनेको थियो। अब हाम्रा नेतृत्व चाहिँ नि यति दरिद्र मानसिकताको हाम्रो नेतृत्व हामीले विकास गर्यौं कि चाहिँ नि मलाई त गजब लाग्छ। 50 वर्षमा चाहिँ नि त्यहाँको त्यो बेलामा हाम्रो चाहिँ नि 40 वर्ष भएको थियो। 40 वर्षको चाहिँ नि औपचारिक कार्यक्रममा विदेश मन्त्री आएको हाम्रो कार्यक्रममा पहिलोचोटि थियो नेपालको एम्बेसीमा। त्यो पनि चाहिँ नि मेरो व्यक्तिगत सम्बन्धको कारणले आएको थियो। अब यहाँ हाम्रो त के भने नेतृत्व यति सस्तो र फितलो भइदियो, त्यही भएर त भने नि डाक्टर मनमोहन सिंहले सबै नेतृत्व यहीँ भेट भइराखेकै छ, नेपाल किन जानु पर्यो भने 17 वर्षमा आउँदै आएन। किनभने हामी गएर लम्पसार पर्न थाल्यौं, हाम्रा नेताहरू लम्पसार पर्न थाल्नुभयो। त्यसको लम्पसार पर्ने इतिहास कसले सुरु गर्यो? राजा त्रिभुवनले गर्यो। आज त्यही राजा त्रिभुवनलाई चाहिँ हामी राष्ट्रपिता भनेर चाहिँ भन्यौं। तपाईको चाहिँ जसले चाहिँ यो देशको शिर झुकाए, बरु चाहिँ त्यो राजा त्रिभुवन भन्दा त जंगबहादुर राम्रो थियो। उसले त नयाँ मुलुक त चाहिँ सिर्जना गरेर 4 जिल्ला त लिएर आए, लडाईँ चाहिँ जितेर चाहिँ आफ्नो कब्जामा नेपालको एउटा भूमिलाई चाहिँ बढाएको थियो। राजैबाट भन्नुपर्छ भने बरु पृथ्वीनारायण शाहलाई चाहिँ राष्ट्रपिता भनिदिएको भए हुन्थ्यो। किनभने उसको नेतृत्वमा सामन्तै भए पनि पृथ्वीनारायण शाहकै नेतृत्वमा चाहिँ यो देशको चाहिँ माने निर्माण भएको हो नि त। त्यसो भएको हुनाले अझ जनताबाट भन्नुहुन्छ भने त मैले एकजना मान्छे देखेको छु प्रधानमन्त्रीबाट भन्नुहोस् भने टंकप्रसाद आचार्य यो देशको राष्ट्रपिता, जुन नेपालको लोकतन्त्रको जनक पनि हुन् र उनलाई बरु राष्ट्रपिता भन्दै हुन्थ्यो। यो खालको मानसिकता चाहिँ नि विकास भएको छ कि हाम्रो भारत नेपाल सम्बन्धमा। हामी लम्पसार गरेर परेपछि धन्न मोदीले चाहिँ नि 17 वर्षपछि आइदिएर अलिकति साख बचाइदिएको छ। नत्र त हाम्रा नेताहरू त अब जान त हाम्रो नेता त नै पहिले जानुभयो। भनौँ शपथ ग्रहणकै समयमा पनि प्रधानमन्त्री नै गएर लम्पसार परेर जय होस् तपाईँको चाहिँ शपथ ग्रहण जय होस् भन्नुपर्ने थिएन। म प्रधानमन्त्री भएको भए त जाँदैन थिएँ। जस्तो तपाईँले पनि भनिहाल्नुभयो मोदीकै कुराहरू है। अन्तिममा चाहिँ हामी समयको अन्तिम क्षणमा आइपुगेका छौँ। जसरी मोदीले जुन बेला यहाँ सम्बोधन गरेका थिए र नेपालको बारेमा नेपाली नेताहरू राजनीतिक वृत्तमा नयाँ आयाम आयो भनेका थिए, तर भन्दै चाहिँ तपाईँको माथिल्लो कर्णाली सम्झौता भयो है मोदी गइसकेपछि। र विभिन्न किसिमका उसले कोशी गण्डकीको चाहिँ विभिन्न मुआवजा र कम्पनसेसन पनि नदिने भनेर उसैको पालामा यस्तो भयो, उहाँकै पालामा भयो भनेपछि साँच्चै मोदीले जे बोलेर गएका थिए त्यो कुरो चाहिँ वास्तवमा चिप्ल्याउनका निम्ति अथवा झुट्टा रहेछ भन्ने साबित भएको हो कि कस्तो? अलिकति फरक हो। नोकरशाही चाहिने हावी छ भारतीय राजनीतिमा। अब मलाई लाग्छ मोदीले पवित्रतम नै इच्छा राखेको हुनुपर्छ, नत्र उनीले यो संयुक्त राष्ट्रमा बोल्दाखेरि पनि नेपालको नाम लिए। त्यो एउटा राम्रो पक्षलाई राम्रो भन्नुपर्छ। तर चाहिँ तपाईँको अप्पर तामाकोशीको चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा मेरो आफ्नो गृह जिल्ला भएको हुनाले प्रमोट गर्ने, त्यसलाई मार्केटिङ गर्ने म पहिलो मान्छे भएको थिएँ। र अहिले हामीले अप्पर तामाकोशी हामी नेपालकै यो किनभने लगानीबाट बनाउँदैछौँ। त्यसैले मैले त व्यक्तिगत रूपमा पनि यो राज्यलाई के प्रस्ताव गरेका थिएँ भने अप्पर कर्णाली चाहिँ अप्पर तामाकोशी भन्दा पनि सस्तो पर्छ, संसारकै सबभन्दा सस्तो पर्छ। बरु चाहिँ नि पञ्चेश्वरमा भारतको चाहिँ सबै लगानी द्विपक्षीय लगानीबाट राम्रोसँग नेपाल राष्ट्रिय हितलाई ध्यानमा राखेर तयार गरौं। तर अप्पर कर्णाली चाहिँ नेपालले नै एक्लै गर्नुपर्छ। जसरी अप्पर तामाकोशी गर्न सकियो भने अप्पर कर्णाली पनि गर्न सकिन्छ भनेर मैले प्रस्ताव राखेका थिएँ। किनभने यो अरुण 3 माने खारिज भएपछि जापानबाट कालीगण्डकी 144 मेगावाट र यो कुलेखानीको 32 मेगावाट गरेर अहिले 600-700 मेगावाट मध्येमा 176 मेगावाट नेपालभित्र आउनेमा सानो भूमिका खेल्ने मलाई अवसर भएको थियो। अब त्यो अनुभव सहितबाट हेर्दाखेरि चाहिँ के भन्दाखेरि यो अहिले जुन यो पीटीए र पीडीए भनेर चाहिँ सही गरियो त्यो नेपालको राष्ट्रिय हितमा छैन, स्थानीय जनताको हितमा छैन। र चाहिँ यसलाई हामीले त के भनेका छौं भन्दाखेरि नेपालले आफैले चाहिँ अप्पर कर्णाली गरिदिएर जुन चाहिँ मोदीजीको चाहिँ सद्भाव नेपालमा गर्नुपर्छ, ठिक छ अहिलेको सबभन्दा ठूलो प्रोजेक्ट छ, यसको अर्थ हामीले भारतसँग मिलेर गर्नै पर्छ भन्ने होइन। अब चाइनालाई चाहिँ बनाउन दिनै नहुने, भारतले आफैले मात्रै बनाउनु पर्ने, ओगटेर मात्रै राख्नु पर्ने, अनि त्यसपछि चाहिँ यो चाहिँ उत्पादन चाहिँ कहिले नगर्ने। र अझै बिप्पामा अझ एउटा तपाईले चाहिँ कुरा ल्याइहाल्नुभयो, अझ बिप्पा
को कुरो चाहिँ सुन्दाखेरि त राम्रो छ नि, वैदेशिक लगानी गर्ने भन्ने कुरो त नराम्रो होइन नि त। मैले पनि पहिला त बाबुरामजी गएर आउनुभयो, म अब सँगै थिएँ, पार्टीमा सँगै थिएँ, अनि त्यहाँबाट विपालाई प्रशंसा गरेर डिफेन्ड गरेँ। तर जब पढ्दै गइएर चाहिँ नि कुनै पनि योजना चाहिँ फेल भयो भने, त्यो विपा फेल भयो अथवा चाहिँ कुनै लगानी भन्नुहोस् न, अब अहिले अप्पर कर्णाली फेल भयो भने राष्ट्रले चाहिँ त्यसलाई क्षतिपूर्ति गर्नुपर्छ भने जस्तो भोलि तपाईँको खर्बौं डलरको ट्रिलियन डलरको व्यवस्था माने सबै योजनाहरू फेल हुँदै गए, हडतालमाको कारण सबै कारणले फेल हुँदै गयो भने अनि हाम्रो राष्ट्र त डुब्दैन, ब्याङ्क्रप्ट हुँदैन र अनि नेपाल चाहिँ एउटा असफल राष्ट्रको रूप बनाएर यसलाई हस्तान्तरण गराउने योजनाको रूपमा मैले भारतसँगको विपालाई लिएको छु। त्यो बुझेपछि मैले चाहिँ नि यसको कटु आलोचना गर्न थालेँ र हामी सबैले चाहिँ नि विपा यो त्यसकारणले चाहिँ नि ठिक छ वैदेशिक लगानी ल्याउनु पर्छ, तर चाहिँ नि राष्ट्रिय हितलाई र आफैले लगानी गर्न सक्ने योजनाहरूलाई चाहिँ नि मलाई लाग्छ अप्पर तामाकोशी सकियो भने अप्पर कर्णाली पनि राष्ट्रले आफैले बनाउनु पर्थ्यो। यो गलत भएको छ भन्न चाहन्छु। हस् डाक्टर साहब, आगामी समयमा तपाईसँग नेपालको नीति कस्तो हुनुपर्छ र तपाईले गरेको प्रस्तावित जुन मस्यौदा छ त्यसमा के उल्लेखित? यो प्रस्तावित मात्रै होइन, यो त विदेश नीति पारितै भएको छ। विदेश नीति जो पारित भएको छ, यो विदेश नीतिको बारेमा फेरि चर्चा गर्नेछौँ। हस्, धन्यवाद। धन्यवाद, मलाई पनि मौका दिनुभयो र तपाईँको लाखौं श्रोताहरूलाई मेरो फेरि अभिवादन। हस्त श्रोता, उहाँ हुनुहुन्थ्यो पूर्व राजदूत परराष्ट्रविद डाक्टर विष्णुहरि नेपाल। आगामी समयमा पनि उहाँसँग कुरा गर्नेछौँ र प्राविधिक मित्र साहस भट्टलाई धन्यवाद भन्दै म धनञ्जयलाई पनि बिदा दिनुस्। नमस्कार।